स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषय अन्तर्गत इकाइ 2मा पर्ने जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू अन्तर्गत रहेको पाठ 4मा पर्ने लेखन कार्यमा अरूको लेख रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने नैतिक पक्षको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र विशेष गरेर चाहिँ हामीले लेखन कार्य गर्दाखेरि अरूको लेख रचना प्रयोग गर्नुपर्ने हुनसक्छ हो। त्यस्तो अवस्थामा हामीले के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र बौद्धिक चोरी भनेको के हो, त्यसै गरी बौद्धिक चोरीबाट हामीले कसरी बच्न सक्छौँ र बौद्धिक चोरी हुँदाखेरि कस्तो खालको कानुनी कारबाहीहरू हुन्छ बौद्धिक चोरी गर्दाखेरि हो, त्यसकै बारेमा हामीले विस्तृत रूपमा यो भिडियोमा सिक्दैछौँ र तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र विशेष गरेर लेखन कार्यमा अरूको लेख रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने नैतिक पक्षहरूको चाहिँ मैले सार कुराहरू चाहिँ सारांशको रूपमा लिएर आएको छु। मूल कुराहरूलाई सारांशको रूपमा लिएर आएको छु र यसलाई तपाईँहरूले अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। र हामीले सर्वप्रथम यो पाठमा के कुरा जान्नुपर्छ भने बौद्धिक चोरीको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। बौद्धिक चोरी भनेको के हो त्यसलाई हामीले जान्नुपर्ने हुन्छ। र विशेष गरेर बौद्धिक चोरीको कुरा गर्दाखेरि बौद्धिक चोरी भनेको एउटा कपटपूर्ण कार्य हो, एकदमै कपटपूर्ण कार्य हो, जहाँ कसैले अरूको काम जुन चाहिँ पाठहरू हुनसक्छ, चित्रहरू हुनसक्छ, अनुच्छेदहरू हुनसक्छ, रेखाहरू आदि हुनसक्छ हो, त्यसको नक्कल गर्छ र तिनीहरूलाई आफ्नो दाबी गर्छ हो। बौद्धिक चोरी भनेको त्यस्तो खालको कपटपूर्ण कार्य हो जहाँ चाहिँ अरू कसैले गरिसकेको कामलाई नक्कल गरेर तिनीहरूलाई आफ्नो दाबी गर्छ भने त्यसलाई बौद्धिक चोरी भनेर भनिन्छ। अब त्यो नक्कल गर्ने कामहरू के हुनसक्छ भन्दाखेरि अरूले गरिसकेको पाठहरूको नक्कल गर्न सक्छ, अथवा चित्रहरूको, अथवा अनुच्छेदहरूको, अथवा रेखाहरूको हो। यी कुराहरूको नक्कल गरियो र तिनलाई आफ्नो दाबी गरियो भने त्यो बौद्धिक चोरी अन्तर्गत पर्दछ। यति कुरा हामीले बौद्धिक चोरीमा बुझ्नुपर्छ। त्यस्तै अर्को कुरा बौद्धिक चोरीमा के जान्नुपर्छ भने यस्ता चोरी गर्नेहरूले चाहिँ प्रयोग गरेको सामग्रीको स्रोत समेत खोल्दैनन्, उल्लेख गर्दैनन् हो। यस्तो चोरी बौद्धिक सम्पत्ति अधिकारको उल्लङ्घन पनि हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी जुन बौद्धिक चोरी गरिन्छ हो, त्यो बौद्धिक चोरी गर्ने व्यक्तिले यसको स्रोत पनि खोल्दैन, त्यसलाई उल्लेख पनि गर्दैन हो। यसरी बौद्धिक चोरीलाई चाहिँ हामी सम्पत्ति अधिकारको उल्लङ्घन पनि भनेर भन्छौँ। त्यस्तै अर्को कुरा भनेको अब बौद्धिक चोरी हुनुको कारण के छ भन्दाखेरि इन्टरनेटमा सामग्रीको व्यापक उपलब्धताका कारण मानिसहरू जानी नजानी बौद्धिक चोरी जस्ता गलत कार्यहरू गर्छन्। बौद्धिक चोरी हुनुको मुख्य कारण भनेकै इन्टरनेटमा चाहिँ व्याप्त रूपमा, एकदमै धेरै रूपमा चाहिँ स्रोतहरूको उपलब्धि र व्यापक रूपमा चाहिँ सामग्रीहरूको उपलब्धता भएको कारणले चाहिँ जानी नजानी यस्ता खालका बौद्धिक चोरीहरू भइरहेका छन्। र अर्को कुरा हामीले के बुझ्न सक्छौँ भन्दाखेरि बौद्धिक चोरीको लागि अब अहिले विश्वका हरेक कुनामा व्यक्तिहरूलाई चाहिँ इन्टरनेटको उपलब्धता छ र आधुनिकीकरण चाहिँ हाम्रो समाज अथवा विश्व अगाडि बढिरहेको छ, जसले गर्दाखेरि चाहिँ त्यो आधुनिकीकरण हाम्रो शिक्षामा पनि छ र शिक्षण अध्यापनमा पनि त्यो आधुनिकीकरण लागू भइरहेको छ हो। त्यही अनुसारको तौर तरिकाहरू पनि बदलिँदैछ र साथसाथै विद्यार्थीलाई शिक्षकले इन्टरनेटको प्रयोग गरी गृहकार्य गरेर लिएर अथवा प्रोजेक्ट वर्क गरेर लिएर भनेर दिँदाखेरि र विद्यार्थीहरूले पनि त्यही अनुसार चाहिँ विकिपिडिया र अन्य चाहिँ साइटहरूबाट गृहकार्यलाई पुरै सारेर कपी र पेस्ट गरेर बुझाउँदाखेरि बौद्धिक चोरी भइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। र बौद्धिक चोरी विशेष गरेर इन्टरनेटमा चाहिँ जुन सामग्रीहरू व्यापक रूपमा रहेको छ हो, त्यसको कारण इन्टरनेट मार्फत चाहिँ बौद्धिक चोरी बढिरहेको छ। र अर्को भनेको अब संसारको हरेक कुनामा अहिले इन्टरनेट पुगेको छ र शिक्षामा पनि आधुनिकीकरण हुँदै जाँदाखेरि चाहिँ विद्यार्थीहरूलाई शिक्षकहरूले प्रोजेक्ट वर्क अथवा गृहकार्य गर भनेर इन्टरनेटबाटै सामग्रीहरू चाहिँ हेरेर गर भन्ने त्यस्तो खालको चाहिँ आदेश दिँदाखेरि, त्यस्तो खालको कुराहरू गर्दाखेरि चाहिँ विशेष गरेर विकिपिडिया र अन्य जुन इन्फर्मेसन भएको साइटहरू छ त्योबाट चाहिँ विद्यार्थीले गृहकार्यलाई पुरै कपी पेस्ट गरेर बुझाउँदाखेरि बौद्धिक चोरी भइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब
बौद्धिक चोरीमा पनि दुई थरी हुन्छ, एउटा जानाजान गरिने बौद्धिक चोरी र अर्को अन्जानमा गरिने बौद्धिक चोरी हो। त्यसकै बारेमा हामी अब चर्चा गरौँ है त। बौद्धिक चोरी अन्तर्गत एउटा हुन्छ जानाजान गरिने बौद्धिक चोरी र अर्को हुन्छ अन्जानमा गरिने बौद्धिक चोरी हो। त्यसकै बारेमा हामी चर्चा गरौँ है त। र सर्वप्रथम हामी जानाजान गरिने बौद्धिक चोरीको बारेमा चर्चा गरौँ। जानाजान गरिने बौद्धिक चोरी अन्तर्गत के पर्छ भन्दाखेरि अरूको कामलाई आफ्नो पनि प्रकाशित गर्नु चाहिँ जानाजान गरिने बौद्धिक चोरी हो। त्यस्तै अर्को भनेको अन्य व्यक्तिको लेख रचना सार्नु, यो पनि जानाजान गरिने बौद्धिक चोरी हो। त्यसै गरी बजारबाट लेख रचना किनेर अथवा विद्यालय विश्वविद्यालयमा बुझाउनु पनि चाहिँ जानाजान गरिने बौद्धिक चोरी हो। बजारबाट चाहिँ आफूलाई चाहिएको लेख रचना किनेर विद्यालय अथवा विश्वविद्यालयमा बुझाइयो भने त्यो पनि बौद्धिक चोरी अन्तर्गत पर्छ। कस्तो भन्दाखेरि जानाजान गरिने बौद्धिक चोरी अन्तर्गत। त्यसै गरी जानाजान गरिने बौद्धिक चोरी अन्तर्गत के पर्छ भन्दाखेरि इन्टरनेटबाट बिना उद्धरण चाहिँ सार्नु, बिना उद्धरण, जुन उद्धरण चिन्ह नराखिकनै कसले लेखेको कसले बनेको त्यो नराखिकन उल्लेख नगरिकनै हामीले लेख्यौँ अथवा त्यसलाई सार्यौँ भने त्यो पनि जानाजान गरिने बौद्धिक चोरी अन्तर्गत पर्छ। र उद्धरण चिन्ह, यस्तो खालको उद्धरण चिन्ह हामीले प्रयोग गर्नुपर्छ र त्यो गरियो भने हामी बौद्धिक चोरीबाट बच्न सक्छौँ। त्यस्तै अर्को जानाजान गरिने बौद्धिक चोरीमा के पर्छ भन्दाखेरि पुस्तक, लेख रचना तथा विद्युतीय स्रोतबाट बिना उद्धरण सार्नु चाहिँ के हुन्छ भन्दाखेरि जानाजान गरिने बौद्धिक चोरी हुन्छ। पुस्तक, कुनै पुस्तकबाट, लेख अथवा रचनाबाट अथवा विद्युतीय स्रोत जुन हामी इन्टरनेट भनेर भन्छौँ, गुगलबाट भन्छौँ, विकिपिडियाबाट भन्छौँ, हो त्यहाँबाट चाहिँ बिना उद्धरण त्यसलाई सारियो भने चाहिँ त्यसलाई जानाजान गरिने बौद्धिक चोरी अन्तर्गत लिइन्छ। र अब अर्को छ अन्जानमा गरिने बौद्धिक चोरी। अन्जानमा गरिने बौद्धिक चोरी कस्तो हो त यो भन्दाखेरि अन्जानमा गरिने बौद्धिक चोरी अन्तर्गत के कुराहरू चाहिँ पर्छन् भन्दाखेरि पहिलो भनेको लापरवाही तरिकाबाट पुनर्लेखन गर्नु। लापरवाही तरिकाबाट कुनै पनि चिजको पुनर्लेखन गर्नु अन्जानमा गरिने बौद्धिक चोरी अन्तर्गत पर्छ। त्यस्तै अर्को भनेको अनुपयुक्त तरिकाबाट उद्धरण गर्नु। एकदम अनुपयुक्त तरिकाबाट हामीले उद्धरण गऱ्यौँ भने त्यसलाई हामी अन्जानमा गरिने बौद्धिक चोरी भन्छौँ। त्यस्तै अनावश्यक रूपमा उद्धरण गर्नु, अनावश्यक रूपमा हामीले उद्धरण लगायौँ भने पनि त्यो अन्जानमा गरिने बौद्धिक चोरी अन्तर्गत पर्छ। त्यस्तै अर्को भनेको आफैले पहिला प्रकाशित गरेको लेख रचनाबाट बिना उद्धरण सूचना उल्लेख गर्नु। आफैले पहिला कुनै लेख रचना निकालिसकेका छौँ र त्यसबाट फेरि हामीले चाहिँ लेख्नु पर्यो, सार्नु पर्यो र त्यति बेला चाहिँ बिना उद्धरण त्यसलाई लेखियो भने पनि त्यो पनि बौद्धिक चोरी अन्तर्गत पर्छ र त्यो अन्जानमा गरिने बौद्धिक चोरी अन्तर्गत पर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को मुख्य कुरा हामीले यो पाठमा जान्नुपर्ने कुरा भनेको अरूको लेख रचनाको प्रयोग गर्दा हामीले के कुराहरूमा ध्यान दिनुपर्छ त, कस्ता खालका पक्षहरूमा हामीले ध्यान दिनुपर्छ हो त्यसको बारेमा चाहिँ अब हामी विस्तृत रूपमा चर्चा गरौँ है त। अरूको लेख रचना प्रयोग गर्दा हामीले के कुराहरूमा ध्यान दिनुपर्छ भन्दाखेरि हामीले सर्वप्रथम अरूको लेख रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा भनेको उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ हो। अब हामीले कहाँबाट लियौँ त, त्यो स्रोत के हो, कहाँबाट चाहिँ त्यो कुराहरूलाई लियौँ, ती कुराहरू खुलाउनुपर्छ। र यसमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अरूको बौद्धिक सम्पत्ति हामीले प्रयोग नै गर्न नपाउने भन्ने होइन, तर जुन लेख अथवा कविता अथवा किताब, इन्टरनेट वा लेख जुन छ हो त्यो प्रकाशबाट आफूले चाहिँ जुन रचना अथवा तथ्याङ्क लिएको हो चाहिँ त्यसको स्रोत हामीले उल्लेख गरियो भने त्यसलाई बौद्धिक चोरी हामीले मान्दैनौँ र त्यसैले उपयुक्त तरिकाले हामीले स्रोत उल्लेख गर्नुपर्ने हुन्छ। र हामीले अरूको सम्पत्ति प्रयोगै गर्न नपाउने, अरूको लेख रचनालाई चाहिँ प्रयोग गर्न नपाउने भन्ने त्यस्तो खालको कुनै प्रावधान छैन। तर उनीहरूको लेख अथवा किताब, इन्टरनेट जुन जे कुराहरू पाइन्छ त्यसलाई हामी लेख्दाखेरि चाहिँ कसरी लेख्नु पर्यो भन्दाखेरि हामीले त्यसको स्रोत खुलाइदिनु पर्यो। मैले चाहिँ एउटा लेख कसैबाट सारेँ भने त्यो सारेको लेखलाई चाहिँ हामीले के गर्नु पर्यो, उल्लेख गरिदिनु पर्यो। कहाँबाट त्यो साभार गरिएको, कहाँबाट लेखिएको भनेर चाहिँ साभार गरिएको त्यो लेख्नु पर्यो, त्यो उल्लेख गर्नु पर्यो, त्यो स्रोत खुलाउनु पर्यो हो। यसरी गरियो भने चाहिँ हामीले अरूको लेख
प्रयोग गर्दाखेरि चाहिँ बौद्धिक चोरी मानिँदैन है त। ल यति कुरा चाहिँ हामीले यसमा याद गर्नु पर्यो। अब अरूको लेख रचना चाहिँ हामीले प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने अर्को कुरा भनेको प्रुफ रिडिङ गर्ने। ल अब यो भनेको कस्तो हो भन्दाखेरि चाहिँ आफूले तयार गरेको प्रस्तावना, प्रतिवेदन वा लेख आफ्ना गुरु वा अन्य जानकारहरूलाई पढ्न दिएर चाहिँ उनीहरूको सुझाव अनुसार सच्याएर मात्र विद्यालय वा कलेजमा बुझाउनु पर्छ। त्यसो गर्दा बौद्धिक चोरी हुने सम्भावना कम हुन्छ। ल हेर्नुहोस् त, प्रुफ रिडिङ भनेको मैले लेखेको लेख अथवा मैले बनाएको रचनाहरू चाहिँ सही छ वा छैन, त्यसलाई आफ्नो गुरु अथवा आफूभन्दा अग्रज व्यक्ति र जो चाहिँ त्यो विषयमा जानकार चाहिँ छ, त्यो विषयमा उसलाई भरपुर ज्ञान छ हो, उसलाई चाहिँ पढ्न दिएर उसलाई सच्याउन लाएर मात्रै हामीले विद्यालय अथवा कलेजमा त्यस्तो खालको कुराहरूलाई चाहिँ दिनुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। त्यो गरियो भने बौद्धिक चोरी हुने जुन सम्भावना छ त्यो कम हुन जान्छ। त्यस्तै अब अर्को लेख रचना प्रयोग गर्दा ध्यान दिनुपर्ने अर्को पक्ष भनेको उद्धरण गर्ने। ल यो भनेको कस्तो हो भन्दाखेरि कुनै स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ जस्ताको तस्तै राख्ने हो भने त्यसलाई उद्धरण चिन्ह प्रयोग गरी उपयुक्त तरिकाले स्रोत खोल्नुपर्छ। यसो गर्दा बौद्धिक चोरी मानिँदैन। ल हेर्नुहोस् त, हामीले के बुझ्नु पर्यो भन्दाखेरि कसैको लेख रचनालाई हुबहु जस्ताको तस्तै हामीले राख्ने हो, सार्ने हो भने हामीले उद्धरण चिन्ह, यो चिन्हको प्रयोग गर्नुपर्छ। उद्धरण चिन्ह भनेको यस्तो खालको चिन्ह हो, यो चिन्हको प्रयोग गरेर उपयुक्त तरिकाले चाहिँ स्रोत खोल्नुपर्छ। कहाँबाट लिएको हो त्यो स्रोत पनि हामीले खोल्नुपर्छ। र यसरी उद्धरण चिन्ह र स्रोत खोल्यौँ भने, हामीले स्रोतलाई खोल्यौँ भने त्यो चाहिँ बौद्धिक चोरी मानिँदैन है त। ल यति कुरा हामीले चाहिँ बुझ्नुपर्छ। त्यस्तै अब अरूको लेख रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने अर्को पक्ष भनेको पुनर्लेखन गर्ने। ल अब यसमा हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अरूको भनाइ वा सूचना प्रयोग गर्दा सधैँ उद्धरण चिन्ह प्रयोग गर्नु राम्रो मानिँदैन। त्यसैले त्यस्ता कुराहरूको मुख्य स्रोतलाई आफ्नो शब्दमा पुनर्लेखन गर्न सकिन्छ। तर यस्तो कुरामा पनि स्रोत भने हामीले उल्लेख गर्नै पर्छ है त। अब जहिले पनि सधैँ अब हामीले चाहिँ के कुरा याद गर्नुपर्छ भन्दाखेरि चाहिँ अरूको भनाइ अथवा सूचनालाई प्रयोग गर्दाखेरि सधैँ उनीहरूको उद्धरण चिन्ह हामीले चाहिँ प्रयोग गर्न चाहिँ राम्रो देखिन्न र जे कुरामा भने उदाहरण राखेर लेखेको राम्रो हुन्न। त्यसैले त्यस्ता कुराहरूलाई चाहिँ मुख्य स्रोत मानेर हामीले त्यही कुराहरूलाई पुनर्लेखन गर्न सक्छौँ। उनीहरूले लेखेको कुराहरूलाई पुनर्लेखन गर्न सक्छौँ, त्यसलाई मिलाएर आफ्नो शैलीमा लेख्न सक्छौँ। तर त्यो लेख्दा पनि हामीले के गर्नुपर्छ, स्रोत भने खुलाउनुपर्छ। कुन स्रोतबाट चाहिँ त्यो कुराहरू लिएको हो त्यो कुराहरूलाई हामीले खुलाउनुपर्छ। ल यति कुरा याद गर्नु पऱ्यो। त्यस्तै अर्को भनेको हामीले अरूको लेख रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने अर्को कुरा भनेको सन्दर्भ सामग्रीको सूची लेख्नुपर्छ। सन्दर्भ सामग्रीको चाहिँ हामीले सूची लेख्नुपर्छ है त। अब यो भनेको कस्तो हो भन्दाखेरि आफ्नो लेख, प्रस्तावना वा प्रतिवेदनको अन्तमा सन्दर्भ सामग्रीहरूको सूची हामीले उल्लेख गर्नुपर्छ। चाहिँ कहाँबाट त्यो सामग्रीहरू लिइयो हो त्यो सूचीहरूको लेख हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। कहाँबाट कुन ठाउँबाट चाहिँ हामीले हाम्रो लेख अथवा रचना तयार पार्दाखेरि कुराहरू लियौँ त्यो कुराहरूलाई उल्लेख गर्नुपर्छ। र अर्को भनेको अरूको चाहिँ लेख रचनाको प्रयोग गर्दा हामीले ध्यान दिनुपर्ने कुरा भनेको उपयुक्त उद्धरणको ढाँचा प्रयोग गर्ने। उपयुक्त उद्धरण ढाँचाको प्रयोग गर्ने। र यो भनेको कस्तो हो भन्दाखेरि विभिन्न विषयहरूमा फरक ढाँचामा लेख, प्रस्तावना वा प्रतिवेदन लगायतका रचनाहरू तयार गरिन्छ। विभिन्न विषयवस्तु अनुसार चाहिँ फरक ढाँचामा तरिकाले चाहिँ प्रतिवेदन अथवा प्रस्तावनाहरू हामीले तयार गर्न सक्छौँ। र भाषाका विषयहरूमा विशेष गरेर मोडर्न ल्याङ्ग्वेज एसोसिएसन MLA को ढाँचा प्रयोग गरिन्छ। हेर्नुहोस् है, भाषा विषयहरू जुन भाषिक विषयहरू छ हो त्यो भाषिक विषयहरूमा चाहिँ विशेष गरेर के प्रयोग हुने रहेछ भन्दाखेरि मोडर्न ल्याङ्ग्वेज एसोसिएसन MLA यस्तो खालको ढाँचा प्रयोग गरिन्छ भने
विशेष गरेर समाजशास्त्र शिक्षा जस्ता विषयमा चाहिँ अमेरिकन साइकोलोजिकल एसोसिएसन एपिए ढाँचाको प्रयोग गरिन्छ। विशेष गरेर भाषाको विषयमा मोडर्न ल्याङ्ग्वेज एसोसिएसन एमएलए प्रयोग गरिन्छ, त्यस्तो खालको ढाँचा प्रयोग गरिन्छ भने समाजशास्त्र शिक्षा जस्ता विषयमा चाहिँ अमेरिकन साइकोलोजिकल एसोसिएसन भन्ने ढाँचा प्रयोग गरिन्छ। त्यस्तै अब त्यो ढाँचाहरूमा अरू ढाँचाहरू पनि छ, सिकागो, टर्बियन, आइई आदि यस्ता खालका उदाहरणका ढाँचाहरू पनि प्रचलित रहेका छन्। अब एपिए र एमएलए ढाँचा जुन हामीले चर्चा गऱ्यौँ त्यो कस्तो खालको ढाँचा हो त्यसको बारेमा चाहिँ बुझौँ है त। त्यसको उदाहरणलाई मैले यहाँ लिएको छु तपाईँहरूकै पुस्तकबाट हो। त्यो कस्तो खालको छ त्यसलाई हेरौँ है त। ल, एपिएको उदाहरण ढाँचा हेरौँ त। एपिएको उदाहरण ढाँचामा के छ भन्दाखेरि हेर्नुहोस् त, यसरी लेख्छ, लुइस टिटी एन्ड साके डिआर 1988। अब कन्ट्रिब्युसन टु द हिस्ट्री अफ नेपाल, इस्टर्न नेवार डिस्पोरा सेटलमेन्ट, सिएनएएस जर्नल। अब यो भोल्युम दिएको छ, यसरी चाहिँ हामीले लेख्न सक्छौँ भने अब एमएलए उदाहरण ढाँचामा चाहिँ ठ्याक्कै हेर्नुहोस् त, ठ्याक्कै अलिकता फरक छ, त्योभन्दा अलिकता फरक छ। र किम किहान डेभलपमेन्ट अफ एन इम्प्रुभड मेथोडोलोजी फर एनालाइजिङ एक्जिस्टिङ सिङ्गल फ्यामिली रेसिडेन्टल इनर्जी युज 2040, टेक्सस एएमयु पिएचडी प्रोक्वेस्ट भनेर यसरी लिङ्क पनि दिएको छ। हो, यसरी चाहिँ राखियो भने यो एमएलए उदाहरण ढाँचा हो। र माथिको एपिए उदाहरण ढाँचा यसरी राखियो भने यसलाई हामी सुरुमा नाम राख्यो, त्यसपछि अब के छ त्यसरी राख्दै गइयो भने एपिए उदाहरण ढाँचा, र यसरी लिङ्क पनि राखियो भने त्यसलाई हामी एमएलए उदाहरण ढाँचा भनेर भन्छौँ है त। ल, यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है। यो कस्तो खालको ढाँचा हो भनेर तपाईँले बुझ्दा मात्र हुन्छ, यस्तो यो सबै कुराहरू याद गर्नु पर्दैन। कसरी चाहिँ लेखिने रहेछ त्यो ढाँचालाई हामीले बुझ्नु पऱ्यो। एपिए ढाँचा कस्तो रहेछ र एमएलए उदाहरण ढाँचा चाहिँ कस्तो रहेछ हो, त्यति कुरा हामीले बुझ्नु पऱ्यो। त्यस्तै अब यो पाठमा अर्को हामीले जान्नै पर्ने कुरा भनेको बौद्धिक चोरी सम्बन्धी कानुनी व्यवस्था छ। हो, त्यो कानुनी व्यवस्थालाई हामीले बुझ्नुपर्छ। यदि बौद्धिक चोरी हामीले गऱ्यौँ भने हामीलाई कस्तो खालको सजाय हुनसक्छ हो, त्यसको कुरा चाहिँ संविधानमा उल्लेख छ। हाम्रो नेपालको संविधानमा बौद्धिक चोरी सम्बन्धी कानुनको उल्लेख छ। हो, त्यसकै बारेमा हामी चर्चा गरौँ है त। र बौद्धिक चोरी सम्बन्धी कानुनी व्यवस्था के रहेको छ नेपालमा भन्दाखेरि नेपालको संविधानको धारा 25मा बौद्धिक सम्पत्ति लगायत अन्य सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने, त्यसै गरी अधिकारको व्यवस्था गरिएको छ। नेपालको संविधानको धारा 25मा बौद्धिक सम्पत्ति लगायत अन्य सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने अधिकारको व्यवस्था गरिएको छ। त्यस्तै प्रतिलिपि अधिकार ऐन 2059ले किताब, पर्चा, लेख, शोधपत्र, नाटक, गीत, सङ्गीत, दृश्य, श्रव्य रचना, आर्किटेक्चरल डिजाइन, चित्रकला, पेन्टिङ, मूर्तिकला, काष्ठकला, फोटोजन्य रचना, वैज्ञानिक लेख रचना, कम्प्युटर प्रोग्राम लगायतका सिर्जनालाई रचना भनी परिभाषित गरेको छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। सो ऐनको दफा 27ले यस्ता रचना अनुपयुक्त तरिकाले प्रयोग गरेमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा अनुसार रु 10,000देखि 1,00,000सम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरेको छ। सोही कार्य दोस्रो पटक पछि उसले गर्यो भने त्यस्तै खालको कार्य फेरि उसले दोहोऱ्यायो भने उसलाई 20,000देखि 2,00,000सम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै खालको चाहिँ सजाय हुने व्यवस्था गरिएको छ। यस्ता रचना प्रकाशन वा पुनरुत्पादन वा वितरण गरेको वा पुनरुत्पादन गर्न प्रयोग गरिएको सामग्रीहरूको चाहिँ जफत समेत हुने व्यवस्था रहेको छ। यसबाहेक यस्तो कार्य गर्न चाहिँ जो व्यक्तिहरू उत्सुक छ अथवा यस्तो खालको कार्य गर्ने जो व्यक्ति छ हो, उसलाई चाहिँ प्रतिलिपि अधिकार प्राप्त व्यक्तिलाई परेको जुन नोक्सानी छ त्यसको क्षतिपूर्ति भरपाई दिनुपर्ने भनी व्यवस्था गरिएको छ। जसको चाहिँ हामीले बौद्धिक चोरी गरेको हो, जुन व्यक्तिको अथवा जुन संस्थाको जुन लेखको चाहिँ बौद्धिक चोरी गरेको हो उसैलाई हामीले भरपाई दिनुपर्ने हुन्छ, क्षतिपूर्ति दिनुपर्ने हुन्छ, नोक्सानीको भरपाई समेत हामीले दिनुपर्ने हुन्छ। हो, यस्तो खालको व्यवस्था चाहिँ नेपालको संविधानको चाहिँ विशेष गरेर
धारा 25मा बौद्धिक सम्पत्ति लगायत अन्य सम्पत्तिको चाहिँ उल्लेख गरिएको छ र विशेष गरेर नेपालको संविधानको धारा 25मा बौद्धिक सम्पत्ति लगायतको अन्य जुन सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने अधिकारहरू व्यवस्था गरिएको छ। त्यस्तै प्रतिलिपि अधिकार अन्तर्गत जुन 59 सालमा बनेको थियो त्यसले चाहिँ किताब, पर्चा, लेख, शोधपत्र, नाटक, गीत, सङ्गीत, श्रव्य दृश्य रचना, आर्किटेक्चरल डिजाइन, चित्रकला, पेन्टिङ, मूर्तिकला, काष्ठकला, फोटोजन्य रचना, वैज्ञानिक लेख रचना, कम्प्युटर प्रोग्राम लगायतका सिर्जनालाई रचना भनेर चाहिँ परिभाषित गरेको छ है त। अब त्यही ऐनको दफा 27ले चाहिँ यस्तो खालको रचनाहरूले चाहिँ हामीले अनुपयुक्त तरिकाले प्रयोग गऱ्यौँ भने त्यो चाहिँ बौद्धिक चोरी मानिन्छ र त्यसलाई चाहिँ कस्तो खालको सजाय व्यवस्था गरिएको छ भन्दाखेरि विशेष गरेर 10,000 देखि 1 लाखसम्म जरिवाना दिने अथवा 6 महिनासम्म कैद हुने अथवा दुईटै सजाय हुने व्यवस्था गरिएको छ। र यदि त्यही कार्यलाई फेरि त्यही व्यक्तिले दोहोऱ्यायो भने, त्यही कार्य दोहोरियो भने चाहिँ त्यो बेलामा फेरि ठ्याक्कै जरिवाना डबल छ। उसले 20,000 देखि 2 लाखसम्म जरिवाना तिर्नुपर्ने हुन्छ अथवा उसलाई एक वर्षसम्म कैद हुन सक्छ अथवा दुईटै खालको सजाय हुने व्यवस्था छ। र त्यस्तै अर्को भनेको चाहिँ जसको चाहिँ प्रतिलिपि गरेको हो, जुन व्यक्तिबाट चाहिँ त्यो रचनाहरू हामीले सारेको हो त्यो व्यक्तिलाई हामीले भरपाई पनि अथवा नोक्सानीको क्षतिपूर्ति पनि दिनुपर्ने त्यस्तो खालको व्यवस्था चाहिँ रहेको छ। ल यति कुरा तपाईँहरूले यो पाठमा जान्नुपर्ने कुरा हो, यो पाठमा बुझ्नुपर्ने कुरा हो है त। ल यति कुराहरू चाहिँ बुझ्नुहोला, जान्नुहोला, याद गर्नुहोला। र विशेष गरेर अब यो भिडियो हेर्दा त तपाईँहरूले धेरै कुराहरू त थाहा पाइसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि केही कुराहरू तपाईँहरूलाई कन्फ्युजन भयो, बुझ्नको लागि अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई चाहिँ 9849595895 यो नम्बरमा चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। साथै यही नम्बरको चाहिँ वाट्सएप, भाइबर र टेलिग्राममा पनि हामीलाई चाहिँ तपाईँहरूले मेसेज अथवा कल गर्न सक्नुहुन्छ र आफूलाई लागेको डाउटहरू क्लियर गर्न सक्नुहुन्छ। र यसको साथसाथै तपाईँहरूले चाहिँ नेपाल अनलाइन स्कुलको फेसबुक पेज, त्यसै गरी टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर त्यहाँ पनि आफ्नो जिज्ञासा, समस्याहरू चाहिँ हामीलाई व्यक्त गर्न सक्नुहुन्छ र हामी त्यसको सोल्युसन तपाईँहरूमाझ लिएर आउँछौँ है त। र साथसाथै अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै रहेको बेल आइकन पनि थिच्नुहोला। त्यो गर्नुभयो भने हामीले अपलोड गर्ने जुन भिडियोहरू छ त्यो सबैभन्दा पहिला तपाईँहरूले हेर्न पाउनुहुन्छ र त्यसबाट एकदमै बढी लाभ लिन सक्नुहुन्छ है त। र त्यो कुरा गर्नु होला। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको सबैको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।